नमस्कार, कार्यक्रम अक्षरको एउटा अर्को श्रृङ्खलामा सम्पूर्ण दर्शक वृन्दलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। कार्यक्रम अक्षरमा हामी अक्षरमा साधना गरिरहेका साधकहरूसँग छलफल बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हाम्रा पाहुना हुनुहुन्छ नेपाली साहित्यका एकजना साहित्यकार, समालोचक, प्राध्यापक डाक्टर गोविन्द राज भट्टराई। उहाँसँग हामी समालोचना, अनुवाद र केही थप लेखनीका विषयमा छलफल र बहस गर्नेछौँ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीले उहाँबारे तयार पारेको यो एउटा भिडियो रिपोर्ट तपाईँहरूलाई देखाउँदैछौँ। प्राध्यापक डाक्टर गोविन्द राज भट्टराई नेपाली साहित्य जगतका अब्बल साहित्यकार हुन्। विक्रम सम्बत 2010 सालको साउन 12 गते पाँच थर जिल्लाको हलैचेक च्याङ थापुमा पिता टेकनाथ भट्टराई र आमा मन्दोदाराको कोखबाट जन्मेका भट्टराईले श्री हरि मिडल स्कुल गढी च्याङ थापु पाँच थरबाट पुरा गरे। आदर्श विद्या मन्दिर झापाबाट एसएलसी पास गरेका भट्टराईले उच्च माध्यमिक तह इलाहाबाद भारतबाट गरेका छन्। प्राध्यापक भट्टराईले स्नातक र स्नातकोत्तर त्रिभुवन विश्वविद्यालयबाट पुरा गरेका छन् भने युनिभर्सिटी अफ हैदराबाद आन्ध्र प्रदेश भारतबाट आफ्नो विद्यावारिधि पुरा गरेका छन्। 2028 सालबाट प्राथमिक तहको अध्यापन सुरु गरेका भट्टराईले माध्यमिक तह हुँदै विश्वविद्यालयमा विभागीय प्रमुख अनि विश्वविद्यालयको सहायक डिनसम्मको जिम्मेवारी सम्हालेका छन्। भट्टराईले 2031 सालमा चर्चित उपन्यास मुगलानबाट आफ्नो लेखनी यात्राको थालनी गरेका छन्। प्राध्यापक डाक्टर भट्टराईले 4 उपन्यास, 5 यात्रा र निबन्ध सङ्ग्रह, 2 कविता सङ्ग्रह, 7 समालोचनाका सिद्धान्त, 2 अङ्ग्रेजी भाषाका पुस्तक लेखेका छन्। 6 पुस्तक नेपालीबाट अङ्ग्रेजीमा अनुवाद, 3 अङ्ग्रेजीबाट नेपालीमा अनुवाद भएका छन्। उनले 11 नेपाली पुस्तक सम्पादन गरेका छन् भने 8 पुस्तक अङ्ग्रेजीमा पनि सम्पादन गरेका छन्। साहित्यको उन्नयन र श्रीवृद्धिका लागि प्राध्यापक डाक्टर भट्टराईले 22 बढी देशमा साहित्यिक गतिविधि सञ्चालन गरेका छन्। नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिए बापत साहित्यकार भट्टराईलाई देश विदेशका विभिन्न सङ्घ संस्थाले सम्मान तथा अभिनन्दन गरेका छन्। नेपाली साहित्यका बहुमुखी सिप भएका यिनै साहित्यकार प्राध्यापक डाक्टर गोविन्द राज भट्टराई आजको कार्यक्रम अक्षरमा। स्वागत छ कार्यक्रम अक्षरमा। धन्यवाद छ भाइ। सन्चै हुनुहुन्छ? एकदम राम्रो, कल्याण छ। अहिले पाठकले या आम मान्छेले के भनिरहेका छन् भने गोविन्द राज भट्टराई अलिकति सुस्ताउनु भयो साहित्यिक कर्ममा, लेखनीमा अलिकति कम हुनुभयो, अलिकति सुस्ताउनु भयो भन्ने छ। तपाईँलाई त्यस्तो लाग्दैन? मलाई अलिकति थोरै 5-7 महिना चाहिँ अलिकति शारीरिक उपचार र अन्य कारणले गर्दा म अलिकति सक्रिय भएर बाहिर निकाल्नु सकिनँ। त्यसलाई मान्छेले गणना गरिरहेका रहेछन्, तर म निष्क्रिय छु जस्तो लाग्दैन। ओ, फेरि म जागेर उठेको छु। आउँछन् पाठकले पढ्न पाउँछन् नयाँ कुरा? नयाँ कुरा एउटा भर्खरै आएको छ, मेरो पहिलो बेलायत यात्रा, त्यो भर्खरै 1 अगाडि आयो। अरू 2 किताब यो दसैँ अगाडि आउनेछन्। 3 पुस्तक भेटेपछि मेरा पाठकहरूले थाहान्नेछन् कि गोविन्द भट्टराई अत्यन्तै सक्रिय रहेछ। मुगलानका पाठकहरूले फेरि पढ्न पाउँछन्? मुगलानै नपाउला, तर मुगलान जस्तै जस्तै पाउँछन्। मुगलान जस्तै जस्तै अरू कृतिहरू पाउनेछन्। अहिले एकैचोटि 3 कृतिको आयोजना भएको छ, दसैँ अगाडि 3 कृति आउँछन्। आजको श्रृङ्खलामा हामी तपाईँसँगै जोडिएका केही मौलिक लेखन, प्लिज, केही अनुवाद र केही समालोचनाका कुरा गर्नेछौँ। समालोचनाका हिसाबले तपाईँ सशक्त समालोचक हुनुहुन्छ, नेपालमा गन्न लायक केही समालोचक मध्ये तपाईँ समालोचक हुनुहुन्छ। कुराको सुरुवात चाहिँ मौलिक लेखनबाटै गरौँ। धन्यवाद। मुगलान एउटा चर्चित उपन्यास, आजभन्दा झन्डै 4.5 दशक अगाडि लेखिएको उपन्यास, यो पुस्तक चाहिँ कसरी लेखियो, किन लेखियो, यो पुस्तक लेखिँदाखेरिका केही तथ्यहरू, केही घटनाहरू होला नि? अब एउटा सानो कुरा, यो चाहिँ एक किसिमले भावुकतावश जस्तो म भित्र एउटा साहित्यकार
बसेर उम्लिरहेको रहेछ त्यसको पहिचान जस्तो यो हो। म चाहिँ एसएलसी दिएर 2 वर्ष जति भुटान गएँ, 17 र 18 वर्षको उमेर त्यहाँ बसेँ। अनि बसेर आएपछि केही समय पछाडि म अध्ययन गर्न काठमाडौँ आएँ। काठमाडौँ आएपछि टाढा, अब उस बेला त तल इन्डियाबाट काठमाडौँ आउनु पर्थ्यो, त्यस्तो बाटोमा एक्लो अनि बर्खा मास समर भ्याकेसन भयो, किर्तिपुरमा घर जाने बाटो छैन, खर्च छैन, यी सब कारणले म एक्लै बसिरहेको थिएँ कि साहित्यमा के गरौँ भने कुतकुती भइराखेको थियो। त्यसै बेला मैले बसेर 6 दिनमा यो तयार पारेँ। म भित्र चिज रहेछ तर प्रकाश हुन खोजिरहेको रहेछ। त्यस्तो बेलामा त्यो भुटानमा देखेका सुनेका भोगेका अनुभवहरूलाई मैले उपन्यास जस्तो बनाएर लेखेँ, त्यही नै हो यसको चाहिँ पृष्ठभूमि। भनेपछि एसएससी दिइसके पछाडि भनेपछि युवा अवस्थामै लेख्नु भएको रहेछ, कति वर्षको उमेरमा लेख्नु भएको हो? होइन, त्यो त म बिएड पढ्न काठमाडौँ आउँदाखेरि 21 वर्षको थिएँ, यो लेख्दा 21 वर्षको थिएँ। यसको भुटानको दृश्य देख्दा चाहिँ म 18 वर्षको थिएँ, लेख्दा चाहिँ 21 वर्षको थिएँ। त्यो उमेर भने त अलिकति त्यति धेरै संवेदना, त्यति धेरै हृदय फुट्ने कुरा त त्यो उमेर होइन। कसरी आयो यो उपन्यास, यो मुगलान चाहिँ कसरी आइपुग्यो यो अवस्थासम्म, त्यो त्यति धेरै कारुणिक कसरी कसरी बन्यो? अब यो आफ्नो दृष्टिकोण पनि हुन्छ। मैले त्यस बेला यहाँ विश्वविद्यालय पढ्दाखेरि अङ्ग्रेजी मेजर लिएको थिएँ, मैले बिए पनि पढेँ अङ्ग्रेजीमै, अङ्ग्रेजी मेजर, नेपाली मेजर लिएर। त्यसमा चाहिँ टमस हार्डी जस्ता अङ्ग्रेजी साहित्यका ठुला ठुला यो चाहिँ नि दुखान्त लेखकहरू मैले पढेँ, उपन्यासहरू पढेँ, र अनि त्यो हेर्दाखेरि असमका नाटकहरू पढेँ। त्यस कारणले मलाई मभित्र दुखान्त चेतना चाहिँ ज्यादा भरियो, यो जगत सुखको छैन दुःखले भरिएको छ भन्ने लाग्यो। र भुटानको दृश्य पनि दुःखले भरिएको हुनाले त्यो विषयवस्तुले मलाई एकदम उद्वेलित गर्यो, अनि मैले खप्न नसकेर लेखेँ। त्यस्तो कुरा हो। मुगलामा भएका पात्रहरू सुतारे, ठुले कार, ठुले कार्की, ती सबै पात्र जीवन्त पात्रहरू, ती सबै जीवन्त पात्र मैले भेटेका, त्यसैले बाटो खन्न ती गएका, त्यसैले भेटेका। अब मैले आफ्नो च्याङथापु भन्ने पूर्व चाहिँ नि यो के भन्छ पाँचथर जिल्लाको पल्लो कुना हो दार्जिलिङको छेउ, हामी त्यहाँ घर थियो, त्यहाँ बस्थ्यौँ, त्यहाँबाट ती निस्केका पात्र मेरो गाउँलेहरू सबै नै। त्यसले गर्दा म पनि भुटान गएर मैले त्यो देखेँ, अनि त्यो हुन गयो। त्यसो त हामी पनि पहिले त भुटानमै थियौँ, सानो बाल्यकालमा थियौँ, त्यो पनि जोडियो। त्यसले गर्दा उताको सेन्टिमेन्ट मैले पक्रेर, अनि मैले पक्रेर भन्नुभयो त आफै आएको थियो, आफै आएकोले मैले त्यसलाई सम्हाल्दाखेरि उपन्यास भयो। मुगलान भन्ने चिज चाहिँ कहाँ रहेछ, यस ठाउँ चाहिँ कहाँ रहेछ? यो अङ्ग्रेजीमा एउटा एल्डोराडो भन्ने छ, एउटा कल्पित भूमि। त्यस्तै यो मुगलान एउटा कल्पित भूमि मात्रै हो। हुन त पहिले मुगलहरूको भारतमा मुगलहरूको साम्राज्यलाई मुगलान भनिएको हो, तर अझै पनि त मुगलान सिद्धिएको छैन। घर छोडेर टाढा कतै सुखको एउटा रहस्यको खोजीमा, आश्चर्यको खोजीमा थाहा नपाइकन अज्ञात भूमितिर जानुलाई मुगलान भन्ने अझै पनि भावना त्यही छ। म मुगलान पसेँ है, म मुगलान भाषे है भन्ने छ। र हाम्रो इमिडिएटली भन्दाखेरि त भारतका विभिन्न प्रान्त हुन जाला, तर त्यस्तो भूमि काहीँ पनि छैन। कल्पना कतिको मिसाउनु भयो यो मुगलानमा चाहिँ, यथार्थ त भनिहाल्नु भयो, केही न केही कुरा त कल्पना पनि मिसाउनु भएको? धेरै मेरो अभ्यास थिएन, उपन्यासको सिद्धान्तहरू पनि थाहा थिएन मलाई, र कल्पनाको त्यति प्रचुरता छैन। अब तर कहीँ कहीँ गीतहरू लेखेँ, त्यो गीत पनि यथार्थै गीतहरू छन्। बाटो खन्न जाने यथार्थै छ, यहाँबाट जति समय लाग्थ्यो त्यो पनि यथार्थै छ। त्यस कारणले गर्दा त्यो भुटानको माथि हा पारुदेखि भाग्दै भाग्दै जुन आउने कुरा छ, त्यो चाहिँ मैले अलि दन्त कथा जस्तो सुनेका कथाहरू र केही मान्छे भेटिन्थे पनि त्यहाँ, त्यस्तै लुगा च्यातिएका बर्बाद भएका रगत सरेका मान्छे भेटिन्थे गाउँमा, त्यसमा चाहिँ मैले कल्पनाहरू थापेर लेखेँ। उपन्यास यति चर्चित होला भनेर सोच्नु भएको थियो? कहिले कहिले जस्तो हुँदैन नि भाइ, के हो के हो त। अब पहिलोपल्ट बडो आँट गरेर मुस्किलले मैले निकालेको हुँ, अब यसको भविष्य त मलाई थाहै थिएन। पछि कस्तो लाग्यो यति चर्चित भइसकेपछि, अलि बढी मेहनत गरेर अझ बढी चर्चित हुन्थ्यो कि भन्ने जस्तो लागेन? होइन, अब त्योभन्दा बढी सिप मसँग थिएन, तर अहिले के छ भने महिनामा 2, 3, 4, 5, 10 अहिले त सजिलो छ नि त, चिठी पत्र हराए, तर फेसबुकमा अथवा अरू किसिमको सोसियल मिडियामा मेरा पाठकहरू
दिनदिनै बढेका बढी छन्, मलाई झन् थपिएर चिनिरहेका छन्। त्यो देख्दा म आफै आश्चर्यमा पर्छु। सम्भव छ अहिले अब मुगलान जत्तिको उपन्यास लेख्न? अब सकिँदैन, त्यो त्यस्तो वातावरण छैन, त्यस्तो पृष्ठभूमि पनि छैन। तर यो एउटा क्लासिक नै भएछ भन्ने कुरा चाहिँ अहिले भर्खरै एकजना यहाँ हाम्रो विश्वविद्यालयका एकजना विद्वानले एउटा संस्था मार्फत बसै जानेहरूका छवटा उपन्यास, छवटा कृति भेला गरेर ठुलो अन्तर्राष्ट्रिय सम्मेलन गराउनु भयो बेलायतको ससेक्स विश्वविद्यालय त्रिवी। त्यसमा बसाइ अनि मुगलान अनि गर्दै गर्दै छवटा उपन्यास त्यसमा परे। यो मलाई खुसी लागेको छ। तपाईँले झन्डै 4.5 दशक अगाडि लेखेको मुगलान आजको स्थिति हेर्दाखेरि त्यो अवस्थाका हिसाबले, समयका हिसाबले या तपाईँको त्यो विषयवस्तुका हिसाबले केही फरक पाउनु भएको छ? अब अहिले विकास भएका माध्यमहरूको मात्रै फरक परेको छ, तर नेपालीको नियतिमा फरक छैन। त्यही नियति भोगिरहेका छन्। उही घर छोड्नु, उही अज्ञात भूमिमा जानु, उसरी काम गर्नु, धेरै उतै समाप्त हुनु, थोरै फर्केर आउनु अथवा फर्केर आए पनि दुःखै साथ आउनु, त्यस्तो कुरा अघि बसाइमा पनि त्यही थियो, अहिले मुगलामा पनि त्यही छ, मुलुक बाहिर पनि त्यही छ। हिजो आजका लेखिएका अरब, इजरायल, कतार, अन्य भूमिमा जाने नेपालीहरूको पनि कथा, बेलायत अमेरिकाका नेपालीहरूको कथा त्यही नै हो। हिजो मात्रै मैले एकजना छ नि अजनबी भन्ने अस्ट्रेलियाका भाइसँग कुराकानी गरेँ, भुटानी भाइ, अनि उसँग त अब हामी पनि मुगलान नै हौ सर, अझै हामी मुगलानमै गइरहेका छौँ भनेर उनले भने। त्यस्तो मेरो चाहिँ यो प्रतीक, यो मुगलान चाहिँ एउटा परिचयको प्रतीक, नेपाली जातिको दुःखको एउटा चाहिँ कथा निरन्तर भए जस्तो लाग्छ। मान्छे अलिकति केही फेरिए, वातावरण फेरिए, अहिले जहाज उडेर जाने भए, पहिला ट्रकमा गएका थियो र दार्जिलिङबाट, अहिले यहाँबाट उडेर जान्छन्, कहाँ कहाँ जान्छन्, तर पनि देश छोड्ने र बाहिर जाने र दुःख पाउनुको चाहिँ श्रृङ्खला यथावत नै छ, त्यस्तो लाग्छ मलाई। यो नेपालीको नियति यस्तो छ। सुतारेहरू हिजो ट्रेन चढेर जान्थे, आज प्लेन चढेर जान्छन्, त्यही त। रनुदायहरू हिजो ट्रकमा मान्छे ओसार्थे, आज काठमाडौँका कुनै घरमा मेन पावर व्यवसाय गरेर बसिरहेका छन्, बसेर आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका छन्, र ठुले कार्यहरू उतै हराइरहेका छन्, अरबतिर हराइरहेका छन्। फरक त्यति हो, प्रसङ्ग फेरियो, परिस्थिति चाहिँ फरिएन, परिस्थिति फेरिएन, त्यही प्रसङ्ग फेरियो, सन्दर्भ फेरियो, त्यति हो। कसरी परिवर्तन होला, यो स्थिति परिवर्तन हुने सम्भावना देख्नु भएको छैन एउटा साहित्यकारको हिसाबले? म केही पनि सम्भावना देख्थिनँ। गाउँमा गएर यसपालि भर्खरै इलामसम्म पुगेर आएँ म। गाउँमा गएर जब हेर्छु, सबै नै प्रायः सघर रित्ता छन्, सबै मान्छे, धेरै मान्छे युवकहरू बाहिर छन्, अस्थिर छन्। कलेजहरू म हेर्छु, सबै नारी बुहारी छोरीहरू मात्रै पढ्दैछन्, युवकहरू छैनन्। अनि यस्तो भएपछि यो त अब कयौँ वर्ष यस्तै, कति वर्ष यस्तो हुन्छ, र त्यहाँबाट उठ्न पनि यो देशलाई मुस्किल जस्तो लाग्छ मलाई त। हेरेपछि त्यस्तो लाग्छ, सम्भावना छैन केही पनि। यो सम्भावना छैन त भन्नुभयो, हो सपान्ने बाटाहरू पनि त होला नि। अब यो त्यति अनुभवले त म भन्नु सक्दिनँ, तर के भने देशभित्रै बस्ने, देशभित्रै काम गर्ने, देशभित्रै दुःख गर्ने त्यो भावना उत्पन्न गराउनु पर्यो, र मानिसको भाग्य पनि देशमै बनिने बनाउने वातावरण हुनु पर्यो, सबै हुनु पर्यो। बाहिर जे पाउँछन् त्यो नभए पनि त्यसको आधी यहाँ हुनु पर्यो। त्यो नहुँदा त अब कसरी मान्छे बस्ने चाहँदैनन्। फेरि अहिले खुला बजार, ओपन मार्केट छ, सबै देशले दिन्छ जानलाई, कि चाहिँ देशले बाहिर जान बन्देज गर्नु पर्यो, श्रममा जान बन्देज गर्ने हो भने जबरजस्ती पनि मान्छेले कुटो कोदालो घरैमा गर्थे, श्रममा जान इन्करेज गरिरहेछ, पैसा आउँछ त्यसबाट, त्यस कारणले राष्ट्रले नै युवकहरूलाई बिक्री गरिरहेको छ, र यो सम्भव छैन। 4.5 दशक अगाडि लेखिएको एउटा उपन्यास मुगलान जीवन्त छ आज पनि, र आजका पाठकले पनि त्यसलाई त्यही अर्थमा बुझिरहेका छन् जुन अर्थमा 4.5 दशक अगाडिका पाठकहरूले बुझेका थिए। सही। एउटा उपन्यास जीवन्त हुनका निम्ति के कुराको आवश्यकता हुँदो रहेछ? उपन्यास कृति जीवन्त हुनको लागि एकदम यथार्थको नजिक हुनु पर्यो, कल्पना भए पनि यथार्थसँग मिल्ने कल्पना हुनु पर्यो। अब व्यर्थका कल्पनाहरूबाट त्यो सम्भव छैन। अब देखेको, भोगेको, सुनेको कुरालाई कला कम्ती भयो भने पनि यथार्थ बढी भएपछि मान्छेलाई छुने त्यो हो।
त्यस्तो लाग्छ मलाई। अब यो के भन्छ लिम्बाहरू क्षेत्रको बसाइमा पनि त्यत्रो कल्पना केही पनि छैन, यथार्थ एकदम एउटा सोझो नाङ्गो यथार्थ मात्रै छ, तर त्यो अमरकृति अब अहिले हेर्नुहोस् कहाँ पुग्यो। त्यस्तै त्यस कारणले साहित्य अमर हुनको लागि चाहिँ यथार्थताको अत्यन्तै गहिरो गहिरो प्रयोग हुनुपर्दो रहेछ, त्यस्तो लाग्यो मलाई। पछिल्ला उपन्यासहरूसँग कतिको अभ्यस्त हुन्छ, कतिको जानकार हुनुहुन्छ? अहिलेको उपन्यासहरू पनि म पढ्दैछु, किनभने कस्तो आयो परिवर्तन भनेर के कसो भनेर म पढ्दैछु। तर आधी उधी उपन्यासहरू देशभित्रको परिस्थितिका छन्, झन्नै आधी वा एक तिहाई उपन्यास देश बाहिर गएर दुःख सुख गरेका कुराहरूको छन्। त्यस कारणले विषयवस्तु परिस्थितिहरू बदलेको छ र अहिलेको म पढ्दैछु। होइन मैले जीवन्तका हिसाबले भनेका, कतिको जीवन्त छन्? अब त्यस्तो जीवन त अलिक कम छन्, किनभनेदेखि मैले प्रश्न तपाईँलाई किन जोड्यो भने तपाईँ समालोचक पनि हुनुहुन्छ क्या? हजुर, तपाईँले समालोचकीय दृष्टिकोणले पनि पुस्तकालाई हेरिराख्नु भएको छ। हजुर, अहिलेका उपन्यासहरू जीवन्त कतिको छन्? अब त्यो सबै उपन्यासहरू मलाई सबैलाई एउटा रेट गर्न म सक्दिनँ, केही उपन्यासहरू केही कृतिहरूमा जीवन्तता पनि छ, अरू धेरै जसो आभ्यासिक पनि छन् र कल्पनाको तत्त्व ज्यादा अधिक भएर केही त्यो चाहिँ अलिक अस्वाभाविक हुने खालका पनि छन्, त्यस्तो म देख्दैछु अहिले। तर लेखनको शैली वा विधा अलिक फेर्दै आएको छ, विषयवस्तु फेर्दै आएको छ। अलि हतारमा लेखेका, अलि रहरमा लेखेका जस्ता लाग्दैनन्? त्यो त सबै त भन्दिनँ, तर सबैको त्यस्तो सूक्ष्म विश्लेषण मैले गरेको छैन। मुगलानमा देखिनुभएको गोविन्द भट्टराई र सुकरातको डायरीमा भेटिनुभएका प्राध्यापक डाक्टर गोविन्द भट्टराई धेरै फरक देखियो नि होइन? त्यो कस्तो थियो भने भाइ, त्यो चाहिँ बारीमा खनेको उखेलेको काँचो मुला जस्तो अथवा तरुल माटासँगको तरुल जस्तो थियो, त्यो एकदम अर्ग्यानिक, त्यसमा धोई पखाली त्यस्तो सफाइ केही थिएन। अब अहिले धेरै सिद्धान्त पढेँ मैले, विश्व साहित्य पढेँ मैले, विचारहरू धेरै उम्रेर धेरै धेरै खेल्छन् मनमा, अनि यसो गर्दा कसो होला, यसो गर्दा कसो हुन्छ होला भनेर ती विचारहरू पनि हालेर लेखेकोले गर्दा अहिलेको उपन्यास अब मैले लेखेको सुकरातको डायरी वा सुकरातको पाइला अत्यन्तै अब सामान्य पाठकलाई अलि बोझिन्छन् तिनीहरू, अलि भारी हुन जान्छ सामान्य पाठकलाई। मुगलानी यही जोड्दै थिए, यही जोड्दै थिए, त्यही भएर मुगलानमा सरर बग्नुभएको गोविन्द भट्टराई र सुकरातको डायरीमा आउँदाखेरि पाठक चाहिँ छान्नुपर्ने पाठकहरूमा आइपुग्नुभयो, यति फरक कसरी देखिनुभयो भन्दा खोज्या? यो यही मलाई अरू ज्ञानले अरू सिकेका ज्ञानहरू जुन छन् बिचमा आएर विश्व साहित्य पढेँ, विश्व साहित्यका चमत्कारिक कृतिहरू पनि पढेँ, त्यो सबले मलाई प्रभाव पारेर अब त्यो ज्ञानहरू पनि कति त्यो ज्ञानहरू पनि हालेर जस्तो सुकरातको डायरीमा मैले विश्व साहित्यका 250 उपन्यासको सन्दर्भ राखेको छु, 250 उपन्यास अब कस्तो पाठकले त्यो पढ्ला? त्यो धेरै गम्भीर ज्यादै ठुलो गहिरो पाठकले पनि त्यो फुकाल्न सक्छ, यद्यपि मैले ठुलो काम गरेँ भन्ने मलाई लागिरहेको छ। तर धेरै पाठक सन्तुष्ट केमा हुनुहुन्छ, मुगलानमा कि सुकरातको डायरीमा? बडो रहस्यको कुरा छ भाइ, हिजो अस्ति एउटा लेखकलाई पढेँ होइन, मेरो सबै बराबर छ मलाई उसले भने, म त्यसो भन्न पनि डर लाग्दैछ, मुगलान मात्रै भनौँ भने मेरो प्रगति भएन भने जस्तो डर हुन्छ होला, फेरि यता सुकरातको पाइला भनौँ भने फेरि मेरो मुगलान छुट्छ भन्ने यस्तो दोधारमा छु म। मलाई सोध्नुभयो भने म के भनौँला भाइलाई, कस्तो लाग्ला भन्नुहोस् त, भाइको दृष्टिमा कस्तो लाग्छ आफूलाई? मलाई त मुगलानै प्रिय लाग्छ। त्यो सरलता र सहजता अनि स्वाभाविकता ठुलो कुरा रहेछ, अकृत्रिमपना नै ठुलो कुरा रहेछ, त्यही बुझ्नु पर्यो, भाइले भनेको त्यही ठिकै हो। आधुनिकता बढी छैन सुकरातको डायरीमा? मैले त सुकरातको पाइलामा उत्तर आधुनिक उपन्यास बनाउन मैले प्रयत्न गरेको हुँ, त्यस अनुसार बनाएको पनि छु। यो बिचमा एउटा शब्द निकालिहाल्नु भयो, उत्तर आधुनिकता। हो, आम पाठकले बुझ्ने गई उत्तर आधुनिकताको ठ्याक्कै भन्नुपर्दा कसरी बुझ्ने यसलाई, उत्तर आधुनिकतालाई? यो चाहिँ एउटा उदारवादी समाजको, लिबरल सोसाइटीको र अत्याधुनिक खालको डेमोक्रेसीको परिभाषा नै उत्तर आधुनिकता हो भन्ने मेरो विश्वास छ र मेरो अध्ययनले पनि त्यही देखायो। साहित्यसँग कसरी जोड्ने यसलाई? साहित्यसँग जोड्दा कस्तो छ भने
पहिला एक धारको एक किसिमको एक विचारको फर्मुलाको साहित्य लेखिन्थ्यो, अहिले आएर अत्यन्तै धेरै विविधता आएकोले गर्दा, उत्तर आधुनिकताले अनेकता र विविधता ल्याएकोले गर्दा साहित्य पनि त्यस्तै विविध प्रकारका हुनुपर्छ भन्ने यसले देखाउँछ, त्यही मात्रै हो। यसलाई यसरी बुझौँ, मिथकका आधारमा पनि कृतिहरू आउनु थाले, जातका आधारमा आउनु थाले, भूगोलका आधारमा आउनु थाले। राम्रो, धेरै राम्रो। यसलाई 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 यसरी नै बुझ्न सकिन्छ? त्यसरी नै, त्यसमाथि एक दुईवटा थपिदिउँ। मैले मिथक भयो, जात भयो, भूगोल भयो, सँगसँगै चाहिँ जस्तो अब लिङ्गका आधारमा, लिङ्गीय हिसाबले अब मोहनराज शर्माले सलिजो लेख्नुभयो, समलिङ्गी जोडिएको उपन्यास लेख्नुभयो, त्यसको समालोचना सिद्धान्त नै बेग्लै छ जो मैले लेखेँ। त्यस्तै गरी अब नारी पुरुष बाहेक अरू लिङ्गहरूको पनि यहाँ व्याख्या विश्लेषण भइरहेछ। नारीहरूको बेग्लै छ, दलितहरूको बेग्लै। हिजो मैले गएर इलाममा अस्तिको दिन डाक्टर देवी दुलालको काले दमाई भन्ने उपन्यासको मैले विमोचन गरेँ, नाटकको विमोचन गरेर आएँ। काले दमाईमा के छ भने, काले दमाई मूल पात्र भयो, एउटा सबाल्टर्न, एउटा चाहिँ निमुखाहरूको पनि दिन फर्केर आएको छ, उनीहरू बारे उनीहरूमाथि लेखदिन आयो यी ले। अनि त्यस्तै गरी भर्खरै एकजना मान्छेले यो इकोलोजी पर्यावरणमा विद्यावारिधि गरे त विद्यावारिधि के अरे इकोलोजी अथवा पर्यावरण पशु पक्षी हाम्रो पहिला विषय थिएन, अहिले नयाँ विषय आयो, उत्तर आधुनिकताले ल्यायो। जस्तो पुराना इतिहासहरू हुन्छन् नि, हजुर, जस्तो महाभारतहरू, यिनीहरूलाई साहित्यका माध्यमबाट अगाडि ल्याउनु यो पनि उत्तर आधुनिकता हो? यो पनि उत्तराधिकता र यसलाई चाहिँ पुनर्लेखन अथवा चाहिँ यो चाहिँ पुनर्लेखनमा जान्छ। जस्तो डाक्टर लम्सालले, डाक्टर नवराज लम्सालले लेख्नुभएको कर्ण छ नि, हो, एउटा कर्णको पात्रमाथि लेखिएको त्यो महाकाव्य चाहिँ हो, यो पनि उत्तराधुनिकतासँग जोडिन्छ? डाक्टर लम्सालले पूर्ण रूपमा उत्तराधुनिक शक्ति र तत्त्व लगाएर अर्कै कर्ण प्रस्तुत गरेका छन्। जे हो, एउटा कर्ण एउटा मिथक एउटा बिम्ब मात्रै हुन्, तर अर्कै किसिमको उहाँ चाहिँ पात्र सिर्जना गरेर ल्याएका छन्। र यस्तो भाइ मैले एक शब्द भने, एक वाक्य भने, भर्खरै मैले महाभारत रामायणहरूको अध्ययन गरेँ, विश्वका रामायणहरूको अध्ययन गर्दा 300 प्रकारका रामायण रहेछन्, ती हरेक रामायण बेग्ला बेग्लै बेग्ला बेग्लै बेग्लै रहेछन्। त्यस कारणले एउटा मूल ग्रन्थबाट अरू उपग्रन्थहरू निकाल्ने, अरू पात्र बनाउने, अरू प्रतिभा बनाउने, जस्तो हाम्रो नवराजले कर्णको गर्नुभयो, गोविन्दराज विनोदीले केही त्यस्ता नयाँ गर्नुभयो, युगमाया योगमाया त होइन, योगमा त पुरानै ऐतिहासिक नै छ, यो उसमा चाहिँ होइन, मेरो तल कै केही आदि गरिएको लेख्नुभयो। अब हाम्रो घनश्याम सरले, कर्णेल सरले पुरस्कार पाउनुभयो, त्यो यस्तै नयाँ तत्त्व, नयाँ शक्ति, नयाँ चेतना, पुनर्लेखन आइरहेको छ। यो चाहिँ फेरि पुनर्लेखन आइरहेको छ, यो चाहिँ उत्तर आधुनिक चेतनाले नयाँ नयाँ बाटा खोलिदियो, ती बाटाबाट अहिले मान्छे लेख्न थालेका छन्। अब अनुवादमा जाउँ प्लिज। तपाईँले पिएचडी गर्नुभएको विधा अनुवाद? मेरो विधा अनुवाद भाइ, अनुवाद हो। भारतको हैदराबाद विश्वविद्यालयबाट अनुवाद अध्ययन विषयमा मैले पहिलो विद्यावारिधि गरेँ नेपालबाट। अनुवादमा जसरी अनुवाद गरिन्छन् पुस्तकहरू, विदेशी लेखकले लेखेका पुस्तकहरू अनुवाद गरेर नेपाली भाषामा नेपालीमा ल्याउँछन्, हुबहु आउँछन् गुणस्तरताको हिसाबले? अनुवादका सिद्धान्त अनेक छन्, हुबहु आउँदैनन् पनि, आंशिक रूपमा आउँछन् पनि। त यसमा के भनेको छ, अनुवादको अन्तिम सिद्धान्त के छ भने, अ लाइभ स्प्यारो इज बेटर देन ए डेड इगल भनेछ। मरेको चिल त्यहाँ हुनुभन्दा बरु सानो जिउँदो भागेर फुरफुर गरेर उडोस् त्यो राम्रो। अब एउटा चिल जत्रो ठुलो छ विदेशी कृति, त त्यहीँ यहाँ ल्याएर भाषा बुझिँदैन भने त मरेको भयो नि भाइ। विदेशी एउटा चिल जत्रो कृतिलाई बुझ्दैन भने राखेर के गरौँ, बरु भागेर होस्, फुरफुरफुर उडिरहोस्, जीवन्त होस् भन्ने। मतलब अनुवाद गर्दा धेरै कुरा सिद्धिए पनि, धेरै कुरा छुटे पनि, जति आउँछ त्यही नै अनुवाद हो भन्ने छ। अनुवादकको खुबी चाहिँ के कुरामा चाहिँ रहेछ? अनुवादक के कुरा अनुवादकमा भयो भने त्यसले गुणस्तरीयता ल्याउन सक्छ? अनुवादको खुबी चाहिँ सिर्जना गर्नमा जुन शक्ति र जुन बल र जुन चिन्तन चाहिन्छ, सिर्जनाकै गहिराईमा पुग्ने चेष्टा गर्ने मान्छे चाहिन्छ, र अर्को संस्कृति र अर्को भाषा, भाषा मात्रै बुझेर हुँदैन, दुई सांस्कृतिक र दुई भाषिक दुईवटा चेतना सँगै भएको मान्छे मात्रै
र सिर्जना गर्न सक्ने मान्छे मात्र अनुवादक बन्न सक्छ। सिर्जना गर्न नसक्ने मान्छे अनुवादक बन्न सक्दैन, यान्त्रिक हुन्छ। अनुवादकले अनुवाद गरिरहँदा हजुर कहिलेकाहीँ त्यति गुणस्तरीय अनुवादक भएन भने, अनुवादक चाहिँ ले त्यति अध्ययन पुगेन भने उसले अर्थको अनर्थ पनि लगाइदिन सक्छ होइन? अनर्थ गर्छ र कृतिको प्राण लिन्छ। त्यस कारणले इटालीमा एउटा उखान छ, त्यो इटाली भाषाको मलाई आउँदैन, तर ट्रान्सलेटर्स आर ट्रेटर्स भनेको छ। अनुवादक भनेका चाहिँ ट्रेटर भनेको छली वा हत्यारा सराह हुन्। किनभने अब त्यो बिगारै ल्याइदियोस् त हत्या भएन, त्यस कारणले अनुवादकलाई बन्दै नपत्याउने ठाउँ पनि एउटा समाज छ र अनुवाद नगरी नहुने कुरा अर्को समाज छ। यी दुईवटा द्वन्द्वको बिचमा अनुवाद चलिरहेको छ। जस्तो अनुवादकले अनुवाद गरिरहँदा हजुर संस्कृति एउटा हुन्छ, उसले कुन संस्कृतिमा लेख्यो, कुन मिथकमा लेख्यो भन्ने कुरा हुन्छ। ठ्याक्कै हुबहु ल्याउन सकिएन भने त त्यो कृति ल्याउनु र नल्याउनुको कुनै अर्थ हुँदैन नि। तर यसो छ, अब संस्कृति बेग्लै छ, भूगोल बेग्लै छ उसले लेखेको, समय बेग्लै छ। सेक्सपियरका नाटक ल्याउँदा 600 वर्ष पुरानोमा जानु पर्यो, त्यो इतिहास बदलिसकेको छ, धेरै सबै कुरा बदलिन्छ एउटा पाठको अक्षर बाहेक। तर पनि त्यसलाई ल्याउने पनि टेक्निकहरू छन्। यो शब्द यस्तो परेमा यसो गर्नु, यो वाक्य यसो परे यसो गर्नु, विचार यसो परे यसो गर्नु, उखान यसो परे यसो गर्नु भन्ने एउटा केही सिकाइएको चिजहरू हुन्छ। त्यो सिकाइएको सिद्धान्त पढेर अनुवादलाई अलिकति सुगम बनाउन सकिन्छ। तर अनुवादको सिद्धान्त पढेपछि अनुवाद गर्नलाई पनि अलिक सजिलो हुन्छ, नपढिकन गर्दा अलिक मुड्के बलको ज्यादा प्रयोग हुन्छ। अझ फेरि मैले फेरि प्रश्न हुन चाहे, प्लिज। अनुवादक एउटा गुणस्तरीय अनुवादक हुनका निम्ति एक दुई तिन तरिकाले भन्नुपर्दा, बुदागत रूपमा भन्नुपर्दा, कुशल अनुवादकमा चाहिने तत्त्वहरू के हुन्? एउटै तत्त्व के छ भने, दुईवटा भाषा र दुईवटा संस्कृतिको पूर्ण ज्ञान नभइकन अनुवाद नथाल्ने। दोस्रो कुरा, जसले लेखन र सिर्जनाको पीडा बुझ्दछ बच्ची सर्जक जो हो उसले मात्रै अनुवादक अनुवादको काम थाल्ने, नभए उसको यान्त्रिक हुन्छ। तेस्रो चाहिँ कुरा के छ भनेदेखि, अनुवाद गर्दाखेरि यो मूल पाठकले जसरी त्यो कृतिलाई लिएका थिए, यो लक्ष्य पाठकले पनि त्यस किसिमले लिउन् भन्ने चेतना धारणा, यी तिनवटा कुरालाई ऊ चाहिँ त्यहाँ सञ्चालित हुनुपर्छ। तिन तत्त्वले उसलाई सञ्चालित हुनुपर्छ। र यसमा तर एउटा डर चाहिँ राख्नु पर्दैन, अनुवाद ट्रान्सलेसन इज नट एक्ज्याक्ट रिफ्लेक्सन एप्रोक्सिमेसन रिफ्लेक्सन। यो रिफ्लेक्सन प्रतिबिम्ब ऐनाको ऐना चाहिँ होइन, यो इट इज एन एक्सप्रोक्सिमेसन। यो चाहिँ छेउछाउ त्यसको नजिक पुग्ने कला मात्रै हो, जति गरे पनि त्यसको चाहिँ त्यसको नजिक नजिक पुग्न सकिन्छ, त्यो मूल कृति जस्तै ठ्याक्कै हुन सकिँदैन भनिएको छ। अनुवादकले आफ्नो मौलिकता मिसाइदियो भने हो, त्यो पनि एउटा डर छ भाइ। त्यहाँ एउटा के छ भनेदेखि, इन्जेक्टिङ देयर ओन जुसेस भनेको छ क्या, कविहरूले अनुवाद गर्दा आफ्नै जुस आफ्नै रस आफ्नै चेतना आफ्नै कवित्व मिसाइदियो भने त्यो सबै खतम भएर भस्म भएर जान्छ। त्यसले गर्दा त्यो पनि डर छ, आफ्नो मिसाइदिन्छन् कतिले र कविता बिगारिदिन्छन् वा चाहिँ काव्य बिगारिदिन्छन्। यहाँ नेपालीमा अनुवाद गर्ने कतिले पनि अब छन्द बेगरका कविताको अनुवाद गर्दा छन्दमा ल्याएर श्लोकमा लगेर त्यसको चाहिँ एकदम उ गरेका छन्, बिजो बनाएका छन्। भाइले भन्नुभएको जस्तै गरी आफ्नो मिसाइदिए दर्शन आफ्नो भावना आफ्नो धारणा मिसाइदियो भने अनि त्यो प्रदूषित अनुवाद हुन जान्छ। त्यो यो गल्ती रहेछ भन्ने बुझ्नलाई पनि धेरै गाह्रो छ, धेरै पछि मात्रै। तर के भने भाइ, गतिलो कृतिहरूको राम्रो कृतिको एउटा अनुवादले पुग्दैन, धेरै धेरै युगै पछि अनुवादै अनुवाद अनुवाद। एकजना विद्यार्थीले भर्खरै यहाँ छ भने कालिदासका कृतिमाथि पिएचडी गर्दैछन्, उनले 18 कृति एउटा ग्रन्थका 18 कृति अनुवाद भएको उनले पत्ता लगाएर 18मध्ये 7 छानालाई अहिले गर्दैछन्। त्यस्तो गर्छ नि त, अब गीताको पनि त कोमल गीता सबभन्दा राम्रो अनुवाद भनेर अहिलेसम्म त्यसलाई प्रशंसा गरिएको छ। भागवत गीताका अनुवादहरू कमसेकम 50 पुगे नेपालीमा, तर त्यसमा उत्कृष्ट केही छैन, केही चाहिँ काम नलाग्ने पनि छन्। नेपालीमा
विदेशी पुस्तकहरू नेपालीमा कतिको अनुवाद भएको छ? नेपालीमा अहिले एकदमै बढेर आएको छ। एउटा कुरा भाइलाई भन्नु पऱ्यो, अहिले मैले ल्याइन अनुवाद अनुवादक परिचय कोष भनेर पहिलोपल्ट नेपाल एकाडेमीले यसपालि एउटा निकाल्यो डिक्सनेरी। त्यस डिक्सनेरीको सम्पादन मैले गरेँ, यसको अध्यक्षता हाम्रो डाक्टर उषा ठाकुरले गर्नुभयो। अनुवाद विभाग छ एकाडेमीमा, त्यस विभागले यो पहिलो किताब निकाल्यो। त्यसमा नेपाली साहित्यमा काम गर्ने नेपालका भारतका विश्वभरिका 620 अनुवादक फेला परे, तिनीहरूको परिचय सहित त्यो किताबमा दिएको छ। र पहिलो अनुवाद ग्रन्थ हो, अनुवाद ग्रन्थ अनुवादक परिचय कोष हो। र तर केही छुटेका पनि छन्, अझै 100 जति छुट्यो होला। त 620 अनुवादकले 3,035 जति कृति अनुवाद गरेको देखिन्छ। र यो अनुवाद विषयको यो ऐतिहासिक ग्रन्थले हामीलाई अगाडि बढाउन मद्दत गर्ला जस्तो लागेको छ। नेपाली पुस्तकहरू कतिको मात्रामा अनुवाद भएका छन् विदेशी भाषामा? विदेशी भाषामा त्यही अघि मैले भने नि, त्यही नै हो नेपाली पुस्तकहरू चाहिँ नि। अब त्यस्तै 1,500-2,000 जति किताब अनुवाद भएका छन् विदेशी भाषामा। विदेशी भाषामा त्यति भएको छ, त्यति नै भएको छ। जुन मात्रामा हामी दिन खोजिरहेका हुन्छौँ या नेपाली साहित्यले दिन खोजिरहेको हुन्छ, अङ्ग्रेजी साहित्यमा जाँदा त्यसको केही न केही मर्म मर्छ? केही मर्म मर्छ, तर अनुवाद नगरेसम्म पनि आफ्नो अनुहार अरूलाई देखाउन सकिँदैन। आज पनि म त्यो अनुवादको कुरा गर्दैछु। एउटा नोबेल पुरस्कार पाउने, भर्खरै नोबेल पुरस्कार पाउने स्रष्टाका 32 लिएर 50 भाषामा अनुवाद भइसकेको हुँदो रहेछ, हाम्रा एउटा दुईवटा बल्ल। त्यस कारणले हामी विश्वस्तरमा उठ्नै नसकिने, उभिनै नसक्ने स्थितिमा छौँ। हाम्रो पोजिसन विश्व साहित्यको कुनैसँग पनि तुलनीय छैन। त ठुला ठुला साहित्यकारहरूका 15, 20, 25, 50 भाषामा अनुवाद भइसकेका छन् र मात्रै उनीहरूको चाहिँ त्यो उचाइमा जान सकिन्छ, त्यस्तो हुँदो रहेछ। केही मरे तापनि, अघि मैले भने भँगेराको दृष्टान्त, केही मरे तापनि केही चाहिँ अनुवाद गर्न नसकिने तत्त्व भए तापनि फुटनोट लेखेर मिलाएर के गरेर कसो गरेर अनुवाद गर्ने कला प्रयोग गरेर अनुवाद गरिन्छ, यो नभइ नहुने तत्त्व हो। साहित्यको आरम्भदेखि भइराखेको छ, तर के भनेदेखि प्रशस्त अनुवाद नगरेसम्म 20% हरेक साहित्यले आफ्नो 20% साहित्य बाहिर लानुपर्छ, 20% भित्र ल्याउनुपर्छ भन्ने सिद्धान्त छ। हाम्रोमा त्यस्तो भएको छैन। मैले सुरुमा पनि भनेको थिएँ, हजुर, हामी तपाईँसँग 3 विषयमा कुराकानी गर्छौँ। प्लिज, तपाईँलाई नेपाली साहित्यमा अलिक बढी चिनाएको विधागत हिसाबमा भन्नुपर्दा हजुर समालोचना है, म त भन्न सक्दिनँ के छ अब आम पाठकले भन्ने कुरा भने मैले हजुर समालोचना कति चुनौतीपूर्ण छ? समालोचना ज्यादै चुनौतीपूर्ण पनि छ, एउटा ज्यादै अप्रिय विधा पनि मेरो लागि छ नि। यो गर्नु नपर्ने गर्नु नहुने काममा धेरै भित्र भाँसिएर म भित्रै पसिसकेको छु, अब बाहिर निस्कनु सक्दिनँ। यस्तो मेरो चाहिँ समालोचना त्यसो गर, मलाई म सिर्जना मात्रै गर्नु चाहन्थेँ तर समालोचनामा धेरै पसेँ। तर चुनौती धेरै छ, तर के भने भाइ, समालोचनाको चेतना नहुने लेखक पनि त्यति राम्ररी लेखक बन्न सक्दैन। अलि आलोचित पेसा होइन यो? अत्यन्तै आलोचित पेसा हो यो। र यो फेरि धेरै जसो मैले बारम्बार भन्दैछु, यो चाहिँ अर्काको उन्नतिको लागि आफू समर्पित हुने कुरा हो यो। समालोचना लेखेर आफूलाई केही फाइदा छैन। सिर्जना गरे हुन्थ्यो, मैले यत्र ग्रन्थ लेख्नुको साटो 10 उपन्यास 20 निबन्ध सङ्ग्रह निकालेर म कहाँ पुग्थेँ होला। त समालोचक हुनु भनेको त्यति राम्रो कुरा चाहिँ होइन, तर समालोचक नभएको लेखक पनि सन्तुलित लेखक हुँदैन, उसले जान्दैन मर्म जान्दैन, त्यस्तो हुन्छ। यो बहुत विचित्र छ समालोचना। समालोचनाले लेखकलाई न्याय अन्याय दुइटै गर्छ होइन? दुइटै गर्छ, अन्याय पनि गर्छ। उसलाई त्यही अरूका कृतिको विश्लेषणमा ज्ञान कमाउनमा उसलाई धेरै भुलाइरहन्छ, जबकि आफ्नो सिर्जना गर्ने समय र आफ्नो सिर्जना गर्ने शक्ति अर्काको सेवामा जान्छ उसको, त्यो एउटा कमजोरी चाहिँ त्यहाँ हुन जान्छ। तर पनि मैले अघि भने, समालोचनाको चेतना नभएको लेखक पनि दरबार उभिन सक्दैन। यसले दृष्टिकोण बढाउँछ। अहिले नेपाली साहित्यमा के लेखिँदैछ समालोचना गर्नले थाहा हुन्छ, कस्ता पुस्ता कहाँ आउँदैछन् त्यो समालोचना दिन्छ। एउटा दृष्टि पनि हो, एउटा आँखा पनि हो, तर यसमा त्याग धेरै छ। आफ्नो समय र श्रम अरूको र देशको सेवाको लागि धेर
यसमा समर्पित हुन्छ। फेरि समालोचकले बारम्बार नयाँ सिद्धान्तहरू पढेन भने, समालोचक सिद्धान्तहरू पढेन भने समालोचना गर्नै सक्दैन उसले। त्यस कारणले श्रम यसमा धेरै जान्छ, मिहिनेत त्यसमा धेरै छ, तर लेखकले चाहिँ जे आयो त्यही लेखिरहन सक्छ। यद्यपि लेखक पनि समयसँग सुसूचित हुनुपर्छ, समयको चाल नबुझिकन लेखियो भने त्यो पनि काम लाग्दैन। तर समालोचक चाहिँ एकदम रिस्कमा खतरामा परिहाल्छ नबुझिकन लेख्यो भने, लेखक चाहिँ बाँचेर हिँड्छ, त्यति फरक हो। समालोचकमा समालोचकीय खुबी चाहिँ चाहिन्छ होइन, असाध्यै गहिरो सूक्ष्म चेतना चाहियो, भनेको विश्लेषण गर्ने र त्यो विश्लेषणलाई सिद्धान्तले हेर्ने खुबी चाहियो, व्याख्या गर्ने मात्रै नभएर कुन सिद्धान्तले कसरी हेरियो त्यो हेर्ने। र फेरि मुख्य कुरा के छ भने, लेखक नयाँ लेखकलाई तपाईँले सिद्धाउन चाहनुहुन्छ भने केही छैन, अब यो भर्खर रोपेको बिरुवालाई उल्टाएर जरा उत्तानु पारिदिनुहोस् तपाईँले केही गर्नु पर्दैन भन्ने एउटा उखान छ क्या। त्यो चाहिँ उखानको अर्थ तात्पर्य के हो भनेदेखि, समालोचकलाई बिस्तारी प्रेमले खडेरीमा पानी हाले जसरी बचाउनुपर्छ, समालोचकले नै लेखकहरूलाई बचाउने हो। आफ्नो अहङ्कार जोतेर त्यहाँ चाहिँ वीर भएर यो भएन त्यो भएन भनेर नभएको मात्रै कुराको सूची बनाइदियो भने सबै लेखकहरूको प्राण जान्छ। किट्स भने जोन किट्स भन्ने एउटा लेखकको त्यस्तै समालोचकले आक्रमण गर्दाखेरि उनको मृत्यु भयो। समालोचकबाट मृत्यु भएका अरू लेखक धेरै छन्। तर एउटा कुरा के पनि छ भने भाइ, एउटा उक्ति नै छ, लेखिएको एउटा छ, ठुला विद्वानले भनेका छन्, संसारमा कुनै पनि समालोचकको चाहिँ शालिक बनेको छैन, लेखकको मात्रै बनेको छ। त्यही कारण त्यति आदरणीय पेसा होइन भन्ने चाहिँ बुझेरै काम गर्नु पर्यो। समालोचक स्वतन्त्र हुनु कतिको जरुरी छ? समालोचक यो सबभन्दा ठुलो कुरो आयो भाइ, समालोचक कति साथीहरूले पार्टीको लागि समालोचना गरिदिन्छन्, त्यो त्यही समाप्त हुन्छ। तिनीहरू अहिले एकछिन त उत्तेजित हुन्छन् तर भोलि उनीहरूको इतिहास नाम रहँदैन। कोही राजनीतिको लागि समालोचना गरिदिन्छन् र कोही मान्छे खुसी पार्न गर्छन्। र यस्तो ती समालोचकहरू कस्तो भनेदेखि, मकैका ढोड जस्तै हुन्, जो समय सिद्धेसी आफै मकाएर जान्छन्। स्वतन्त्र भएर निष्पक्ष भएर आँटले बोल्न सकेन भने र अर्काको वृथा प्रशंसा गरेर लटपटिएर कमाइ गर्ने नाम कमाउने भयो भने त्यो मान्छे छिटै नै समाप्त हुन्छ, यो मलाई प्रष्ट थाहा छ। ज्यादै नै स्वतन्त्र हुनुपर्छ समालोचक, खास गरी हाम्रो जस्तो देशमा जहाँ सत्ताले नै यो साहित्यमाथि कब्जा गरेको छ, यस्तो ठाउँमा समालोचक पनि सत्ताको सुरमा नाच्ने खालका समालोचक भइदिए भनेदेखि धेरै साथीहरू त्यस्तै छन्, तिनीहरूको आज त ठिक छ, न्यानो छ, भोलि उनीहरूको नाम रहने छैन कहीँ पनि। अलिकति व्यक्तिगत जीवनमा जाउँ प्लिज। कतिवटा जति लेख्नुभयो कृति? अहिलेसम्म मेरो प्रकाशित कृतिको सङ्ख्या 43 पुगेको छ, यसपालि समेत दुईवटा आउँदाखेरि 43 पुगेको छ। अब 11 कृति मेरो पाण्डुलिपि प्रकाशन खोजीमा बसिरहेका छन्। प्रकाशकीयको भोग भनौँ या प्रकाशनको भोग हुन्छ नि, हो कस्तो हुँदो रहेछ यो? यो अत्यन्तै तीव्र, यो चाहिँ दाल भात तरकारी भन्दा पनि तीव्र, निद्रा अरू चिन्ता भन्दा पनि तीव्र, प्रकाशनको भोगसँग कुनै भोगको तुलनै छैन। यो चिज बाहिर निकाल्न पाए म अलिकति ख्याति यसमा प्राप्त हुन्थ्यो कि, मैले भन्न खोजेको कुरा बाहिर आउँथ्यो कि, म प्रकाशित हुन्थेँ कि भन्ने यस्तो तिर्खा जागेर आउँछ कि, त्यसको तुलना अरू कुनै भोगसित छैन भाइ। अतुलनीय भोग छ यो। मुगलान जत्तिकै गुणस्तरीय किताब आम पाठकले पढ्न पाउँछन्? अब बडो गाह्रो कुरा छ, किनभने यो दिमागमा यो मस्तिष्कमा धेरै कुरा पस्यो क्या, विश्व साहित्यको भेल पस्यो, त्यसले गर्दा अब म गतिरो लेख्ने भनेर अगाडि बढ्छु कि गतिरो लेख्ने भनेर हुँदो रहेछ। इनोसेन्टली निर्दोष भावले जुन लेखियो सानो बाल्यकालमा युवाकालमा त्यो मस्तिष्कमा फर्किन पनि सक्दिनँ, त्यस्तो लेख्न पनि सक्दिनँ। हामी कार्यक्रमको अन्तिमतिर छौँ प्लिज, तपाईँका पाठकलाई र हाम्रा दर्शक वृन्दहरूलाई भन्नुपर्ने कुराहरू केही छन्? मेरो दुईवटा कुरा भन्नु छ, एउटा के भने, स्रष्टाले लेख्नु सृजनाहरूभन्दा बाहिर त्यसभन्दा बाहिर अरू कुनै तृष्णा वा चिन्ता वा स्वार्थ वा गनगन केही पनि राख्नु, खालि सृजना गर्ने मात्रै उनको काम हो, पढेर सृजना गर्नु होला त्यसै होइन।
र पाठकको काम चाहिँ खालि पढ्नु अनि फेरि पनि पढ्नु अनि फेरि पनि पढ्नु हो। पाठकले पनि पाठकभित्र पनि सर्जकहरू लुकेका छन्, पाठकभित्रै समालोचक छन् र पाठकले आजका पाठक भोलिका सबै थोक हुन्। त्यसले गर्दा राम्रा राम्रा कृतिहरू व्यर्थ कृतिहरूमा समय नबिताउनु होला, नेपाली साहित्य सँगसँगै विश्व साहित्य पढिदिनु होला र आफ्नो दृष्टिकोण फरक पार्नु होला, किनभने नेपाली साहित्य ज्यादै कलिलो भर्खरको छ, अरूले कसरी लेख्छन् त्यो नहेरिकन हामी आफ्नो बाटो थाहा पाउने छैनौँ। समय उपलब्ध गराइदिनु भयो, यो हो टेलिभिजन र कार्यक्रम अक्षरको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद। धेरै धन्यवाद भाइ, यो हो टेलिभिजन लगायत यहाँ क्रु टिमहरू र यसका आयोजकहरू र सबै यहाँहरूलाई म चाहिँ हार्दिक रूपले धन्यवाद प्रकट गर्दछु। मेरो अब अरू धेरै शब्द पनि सकियो जस्तो भएको छ अर्थ भन्नलाई पनि, र खास गरी श्रोता दर्शकहरूलाई म हार्दिक निवेदन गर्छु एकपल्ट हेरिदिनु होला राम्ररी। हस् धन्यवाद। धन्यवाद। आजलाई कार्यक्रम अक्षर यति अर्को अवतारको विशेष श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म यो टेलिभिजन हेर्दै गर्नुहोला। म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। नमस्कार।